प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्र गोर्खाले शुक्रबार आयोजना गरेको पार्टी कार्यकर्ता भेटघाटमा अहिलेको गठबन्धनले नै लामो समयदेखि थाँतिरहेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विश्वास उहाँले व्यक्त गर्नुभयो। उहाँले सरकारको 100 दिनको कामले देशमा विकास र समृद्धिको आधार खडा भएको बताउनु भएको छ। 100 दिनमा सामाजिक न्याय, सुशासन र विकास थालनीका लागि थुप्रै काम प्रारम्भिक रूपमा अघि बढेको उहाँको भनाइ छ। उहाँले चमत्कार जस्तो नदेखिए पनि 100 दिनको कामले गुणात्मक सुधारका निम्ति प्रगतिका लागि आधार खडा गरेको बताउनुभयो। उहाँले जनताले सवारी चालक अनुमति पत्र, पासपोर्ट वा अन्य सेवा प्राप्त गर्दा भोगिराखेको झन्झट र विदेशमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षासँग जोड्ने कुराको थालनी गर्नु सरकारको प्रारम्भिक चरणको महत्वपूर्ण कदम भएको उल्लेख गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदै गर्दा विदेशी मुद्राको सञ्चिति गम्भीर अवस्थामा रहेको भए पनि केही नीतिगत र प्रक्रियागत निर्णयले अहिले विदेशी मुद्राको सञ्चिति पहिलेभन्दा गुणात्मक रूपमा वृद्धि भएको उल्लेख गर्नुभयो। आफूले सरकारको नेतृत्व गरेदेखि नै सामाजिक न्याय, सुशासन र समृद्धिलाई अगाडि बढाउने संकल्प गर्दै आएको भन्दै त्यसअनुसार मन्त्री परिषदको पहिलो बैठकदेखि नै जनतामा आशा जगाउने काम हुँदै आएको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले सरकारले ल्याउने नयाँ नीति तथा कार्यक्रम परम्परागत ढङ्गको बनाएर नहुने भन्दै नयाँ ढङ्गको बनाउने गरी गठबन्धन दलमा छलफल भएको बताउनु भएको छ। उहाँले सरकारले भर्खरै मात्र ल्याएको साझा नीति तथा कार्यक्रममा एमाले सरकारलाई समर्थन दिँदा बनाइएको नीति तथा कार्यक्रम सहितलाई समेटेर सार्वजनिक गरिएको जानकारी दिनुभयो। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भएकाहरूको परिवारले पाउने बीमा रकममा ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै मृत्यु बीमा बापत ठगी गरेको भन्दै वैदेशिक रोजगार बोर्डका एक कर्मचारी सहितको गिरोहलाई पक्राउ गरिएको जानकारी दिएको हो। पक्राउ परेका उनीहरूले विदेशमा मृत्यु भएकाहरूको परिवारलाई सहज रूपमा बीमा बापतको रकम उपलब्ध गराइदिने भन्दै बीमा रकम प्राप्त भएपछि आधा मात्रै परिवारलाई बुझाउने गरेको पाइएको प्रहरीले जनाएको छ। त्यस्तै बीमा रकम प्राप्तिका लागि सेटिङ गराए बापत वैदेशिक रोजगार बोर्डका एक कर्मचारीले पनि कमिसन लिने गरिएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मनोज कुमार केसीले जानकारी दिनुभयो। वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएर स्वदेश आएको त्यो सबमा पाउनुपर्ने पीडितले अथवा परिवारले पाउनुपर्ने पैसामा समेत चाहिँ ठगी गरिएर पीडितहरूलाई धेरै कम मात्रै पैसा दिएको एउटा सूचना हामीसँग थियो। त्यो सूचनाको आधारमा हामीले त्यसको नेटवर्कको त्यो सञ्जालको सबै मान्छेलाई हामीले पक्राउ गरेका छौँ। केही मान्छेहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि छ। आजको हाम्रो सन्दर्भमा हामीलाई अलिकति यो आजको घटनाको जानकारी पनि म यहाँहरूलाई दिन्छु। आजको यो घटनाको बारेमा हामी अलिक बढी संवेदनशील हुनुपर्ने कारण पनि यही हिसाबले पनि हो। श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ, तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाट सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ। त्यसैले हामीसँग जुन आएको अवस्था भयो, सूचना आएको अवस्था भयो, त्यसमा त्यो एयरपोर्टमा कुनै कफिन अथवा सब आइसकेपछि त्यहीँबाट कसको परिवारको आयो के भएर इन्सुरेन्सको विभिन्न नाममा त्यही परिवारसँग सम्पूर्ण सूचना लिने। त्यो सूचना लिइसकेपछि त्यो सूचनाको आधारमा पीडित परिवारहरूसँग पुगेर आफै पुगेर त्यो सञ्जालले अनि त्यहाँबाट प्राप्त हुने पैसामा नै धेरै मात्रामा ठगी गरिएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुलेको छ। त्यसैसँग सन्दर्भ मान्छेहरू आज हामीले ल्याएका छौँ। यसमा धेरै डकुमेन्टहरू चाहिने अवस्था बन्छ। यहाँलाई जानकारी छ, प्राय हाम्रो सबै श्रमिक वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूको उहाँको इन्सुरेन्स हुने अवस्था छ। इन्सुरेन्सको रकम यहाँलाई जानकारीको लागि त्यो 13 देखि 14 लाख इन्सुरेन्स उहाँको व्यक्तिगत इन्सुरेन्स हुने अवस्था बन्छ। त्यो 13 र 14 लाखको यहाँलाई जानकारीको लागि 13 लाख
यहाँ कुनै विधामा कुनै प्रयोजनमा आउँदाखेरि अथवा त्यो वैदेशिक रोजगारमा गएको अवस्थामा यहाँ नेपालमा रहँदाखेरि स्वदेशमा रहँदाखेरि मृत्यु भएको अवस्थामा 13 लाख हुने अवस्था बन्दो रहेछ र वहीँ अथवा कार्यस्थलमै अथवा वैदेशिक रोजगारमै रहेको अवस्थामा 14 लाख हुने अवस्था बन्दो रहेछ र यसरी नै हामीसँग वैदेशिक रोजगार बोर्डको अर्को एउटा इन्सुरेन्स हुन्छ जसमा 7 लाख उसले प्राप्त गर्ने अवस्था हुन्छ। यो हिसाबले गर्दाखेरि 20 लाख र 21 लाख एउटा श्रम गर्न त्यो वैदेशिक रोजगारमा गएर मृत्यु भएको अवस्थामा एउटा परिवारले प्राप्त गरेको अवस्था पाउने अवस्था बन्दो रहेछ। अब यस्तो एउटा यो पक्षमा पनि ठगी गर्ने सम्मको एउटा नेटवर्क एउटा सञ्जाल सक्रिय भएको अवस्थामा हामीले अलि बढी संवेदनशील हुनुपर्ने अवस्था बनेको पनि हो। यहाँहरूलाई हामीले त्यो भएर पनि गऱ्यौँ। वैदेशिक रोजगार विभागको जुन एउटा सबैलाई सूचना होस् भन्ने हिसाबले राखिएको एउटा पोर्टल छ, त्यो पोर्टलमा त्यहाँ पासपोर्ट नम्बर कसैको हालियो भने सम्पूर्ण डिटेल्सहरू आउने अवस्था बन्छ। त्यो डिटेल्स भनेको यो मान्छेको इन्सुरेन्स फेल छ कि छैन, यो मान्छेको इन्सुरेन्स कहिलेसम्म भ्यालिड छ, उसको इन्सुरेन्स कति छ भन्ने कुरा डिटेल्स यसबाट आउने अवस्था बन्छ। त्यसैले त्यो समूहको नाइकेले त्यो काम गर्छ। यो जो सब आयो तर त्यसमा उसको इन्सुरेन्सको रकमहरू के अरे ऊ फेल इन्सुरेन्स छ भने ऊ त्यसको पछि लाग्दैन। जसको इन्सुरेन्स छ इन्ट्याक्ट अनि उसको फलो गर्छ र फिल्डमा मान्छे पठाउँछ। त्यो हिसाबले एकजनाले गरेको अवस्था देखा पर्छ र अरू धेरै फिल्डमा काम गर्ने मान्छेसहित हामीले अहिले समातेका छौँ। हामीसँग भएको रामबहादुर तामाङ छ, यो चाहिँ काठमाडौँमै बसेर होटलमा बसेर यो सम्पूर्ण कामहरूको प्रोसेसिङको कामहरू जिम्मा लिने मान्छे छ। यस्तै अर्को चाहिँ सरलाई लालबन्दी धेरै त्यही एरियाको मान्छेहरू यसमा मोबिलाइज भएको अवस्था छ। अर्को यस्तै टिकबहादुर मल्ल, रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले, रुद्रमान गोले, यो 6 जना हामीसँग छ र हामीले यो बीचमा उनीहरूसँग हामीले बरामद गरेका छौँ। हामीसँग 35 वटा त्यो एन्भेलपहरू, त्यो प्रोसेसिङको लागि रहेको एन्भेलपहरू हामीले बरामद गरेर लिएर आएका छौँ। त्यसैले त्यो अहिले यो पछाडि हामीले त्यो एन्भेलप पनि यहाँ डिस्प्लेमा राखिदिन्छौँ। त्यसैले त्यो एभिडेन्सहरू पनि यहाँले प्राप्त गर्नुहुन्छ। त्यसैले यो विभिन्न पैसा यो विभिन्न कागजातहरू बनाइसकेपछि यो रकम सब बापतको इन्सुरेन्सको रकम चाहिँ ठगी हुने एउटा अत्यन्त तल्लो स्तरको ठगीको नमुना हामीले यहाँ देख्यौँ। त्यसैले यो विभिन्न खालको हामीले डकुमेन्ट्सहरू स्थानीय निकायमा बनाउनु पर्ने, स्थानीय तहमा बनाउनु पर्ने डकुमेन्ट्सहरू उनीहरूले बनाउन सहयोग गरेको अवस्था छ। नाता प्रमाणीकरणको विभिन्न डकुमेन्ट्सहरू उनीहरूले नै बनाइदिने अवस्था बन्छ। यसरी नै उसले नागरिकताहरूको पनि सम्पूर्ण डकुमेन्ट्सहरू लिइदिने अवस्था यदि बनेको छैन प्रतिवेदन निकालिदिने काम पनि उसले नै गर्छ र पासपोर्टको उसँग भएको पासपोर्टको कपीहरू पनि सबै ल्याइदिन्छ, जसले गर्दाखेरि प्रोसेसिङ गर्दाखेरि चाहिने डकुमेन्टहरू सबैले उसले पुऱ्याइदिने र यो कसैलाई पनि नभन्ने र यो भन्यो भने तपाईँलाई पनि पक्राउ गर्छ र प्रहरीले त्यति पनि दिँदैन अथवा अर्को कुनै निकायले यो तपाईँलाई झन् कारबाहीमा पर्ने अवस्था हुन्छ नि डर देखाएको अवस्था पनि हाम्रोमा देखिन्छ। पक्राउ पर्नेमा एक सरकारी कर्मचारीसहित काभ्रेका रामबहादुर तामाङ, सर्लाहीका विनोद कुमार लामा, डिकबहादुर मल्ल, रबिन भन्ने रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले रहेका छन्। पक्राउ परेकाहरूबाट नागरिकता, राहदानी, मृत्यु दर्ता लगायतका कागजात बरामद भएको प्रहरीले जनाएको छ। बिमा रकममा ठगी गर्ने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिगो विकासको लक्ष्य हासिल गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारका साथै निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सहकारी क्षेत्र, नागरिक समाज र विकास साझेदारहरूबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित दिगो विकास लक्ष्य राष्ट्रिय निर्देशक समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। बैठकमा प्रधानमन्त्रीले सरकार नयाँ आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माणको चरणमा प्रवेश गरेको भन्दै दिगो विकास लक्ष्यसहित मुलुकको गुणात्मक विकासलाई केन्द्रमा राखेर काम गर्न पनि सरकारका सबै निकायहरूलाई निर्देशित गर्नुभयो। दिगो विकास लक्ष्य कार्यान्वयनमा तीनै तहका सरकारको महत्त्वपूर्ण जिम्मेवारी हुने भन्दै उहाँले संविधानले धेरै अधिकार र स्रोत साधन प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाए अनुरूप नै दिगो विकास लक्ष्य कार्यान्वयनमा सरकारको जोड रहेको उहाँको भनाइ छ। नेपालको संविधानमा मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीति र अन्य व्यवस्थामा समेत दिगो विकास लक्ष्य हासिल गर्नुपर्ने धेरै विषय समेटिएको र यसले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि आधार प्रदान गरेको
उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकार आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माणको चरणमा प्रवेश गरेको भन्दै दिगो विकास लक्ष्यसहित मुलुकको गुणात्मक विकासलाई केन्द्रमा राखेर काम गर्न पनि सरकारका सबै निकायलाई निर्देशन दिनुभयो। सबै क्षेत्रसँगको सहकार्यबाटै कोभिड-19ले ल्याएका चुनौती समेत सामना गर्दै आजसम्मका उपलब्धि हासिल गर्न सफल भएको जनाउँदै उहाँले आगामी दिनमा पनि यस्तो सहकार्यलाई अझ बलियो बनाएर थप प्रगति गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिटर ब्याज पीडितको समस्या सरकारले समाधान गर्ने बताउनु भएको छ। शुक्रबार समाजवादी सहकारी संगठन नेपालको क्यालेन्डर विमोचन गर्दै अध्यक्ष नेपालले अहिले मिटर ब्याज पीडितहरूको अवस्था विकराल भएको भन्दै सरकारले न्यूनतम साझा कार्यक्रममा समेत त्यसलाई सम्बोधन गरिएको बताउनु भएको हो। त्यस्तै उहाँले सहकारीका नाममा देखिएका विकृति र विसङ्गतिलाई पनि अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले सहकारी ग्रासरुटको डेमोक्रेसी तथा सहभागितामूलक लोकतन्त्र भएको भन्दै यसले आम मानिसहरूको हित र जीवनमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले मिश्रित अर्थतन्त्रका मान्यता अनुरूप सहकारी, निजी र राज्य सम्मिलित 3 खम्बे अर्थतन्त्रलाई संविधानले पनि अगाडि सारेकाले घर घरमा र विदेशमा छरिएका ससाना पुँजीहरूलाई एकीकृत गरी ठूलो आकार निर्माण गरी परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। त्यसपछि ब्याज चढ्दै जान्छ, ब्याजले सावालाई उछिन्छ र सबै लुटको एउटा खेतीको रूपमा यसलाई लिने गरेको देखिन्छ। यी सबैका विरुद्धमा अहिले आवाज उठेको छ र हिजो मात्रै नेपाल सरकारको तर्फबाट, वर्तमान गठबन्धन सरकारको तर्फबाट जुन साझा हामी सबैले तयार गरेको न्यूनतम कार्यक्रम हो, त्यो न्यूनतम कार्यक्रम प्रकाशित गर्दाखेरि सुन्नुभएको होला। मिटर ब्याजको नाउँमा जुन अत्याचार भइरहेको छ त्यसको विरुद्धमा सरकारले कदम चालिसकेको छ। एउटा कार्यदल पनि बनाइसकेको छ, कानुन बनाउने कुरामा अगाडि बढिसकेको छ र मिटर ब्याज पीडितहरूलाई अब राहत प्रदान गर्नका लागि, न्याय दिनका लागि सरकार अगाडि बढ्नेछ भन्ने कुरा हामीले सुन्यौँ प्रधानमन्त्रीजीको मुखबाट। यो सबै सन्दर्भमा सहकारीको बारेमा पनि गुनासो आउने गरेको छ। यो सहकारी हुन त आम जनताको हितको निम्ति हुनुपर्ने, तर यसभित्र पनि जम्मा गर्ने यो निजी तथा बचत सहकारीको नाउँमा होस्, ऋण सहकारीको नाउँमा होस्, यो अनेक यस्ता संस्थाहरू पनि खुल्ने गरेको पाइन्छ। मान्छेहरूले त्यहाँ रकम राख्छन्, रकम राखेको जुन रकम जब एउटा पर्याप्त मात्रामा भइसकेपछि त्यो लिएर त्यसका मूल सञ्चालक देश छोडेर बेपत्ता भइसकेका हुन्छन् अनि लगानीकर्ताहरू सबैको हरिबिजोग बेहालको अवस्था हामी सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। अवश्य पनि हाम्रो पार्टीसँग जोडिएका सङ्घ संस्थाहरूले त्यस्तो काम गर्ने छैनन्, गरेका छैनन् भन्ने मैले आशा र अपेक्षा गरेको छु। र जहाँ पनि हाम्रो पार्टीसँग जोडिएका व्यक्तिहरूले इमान्दारिताको उदाहरण प्रस्तुत गर्नुपर्दछ, जनसेवाको भावनाबाट अभिप्रेरित हुनुपर्दछ, जनतालाई दुःख कष्ट दिने होइन, जनतालाई सेवा दिने भावनाबाट अगाडि बढ्नु पर्दछ, देशलाई माया गर्ने, जनतालाई सहयोग पुर्याउने यो भावनाबाट निरन्तर अगाडि बढ्नु पर्दछ। यस अर्थमा हाम्रो पार्टीसँग जोडिएको समाजवादी सहकारी सङ्गठन नेपालले पनि यिनै मान्यताहरूलाई व्यापक रूपमा जनसमक्ष पुर्याउने काम गरेको हुनुपर्दछ र आफ्ना सदस्यहरूको माझमा यी विचार र मान्यताप्रति इमान्दार हुनका लागि, त्यसको परिपालन गर्नका लागि पनि अभिप्रेरित गरेको हुनुपर्दछ। र यसरी तपाईँहरूले यस गर्ने कुरामा अझै आफ्नो प्रभावकारिता देखाउनका लागि केही गर्नुपर्ने कामहरू छन् भने त्यसलाई एउटा अभियानको रूपमा पनि लिएर जानुहोस्। राम्रो काम, राम्रो उदाहरण प्रस्तुत गरेर यो संस्थाको नामलाई पनि उजागर गर्नुहोस्, पार्टीको नामलाई पनि अझै चम्काउनुहोस् र हामी सबैको शिर ठाडो हुने स्थितिमा पुर्याउनुहोस्। यसका लागि जुन क्यालेन्डरको माध्यमबाट संस्थाको प्रचार प्रसार गर्ने र जसरी
अब संस्थाका गतिविधिहरूको पनि अलिकता झल्को त्यहाँ दिने तपाईँले जुन किसिमले जमर्को गर्नुभएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा संगठनका अध्यक्ष नमराज अर्यालले विश्वमै देखिएको अर्थतन्त्र सङ्कटलाई समाधान गर्न सहकारीहरूले जिम्मेवार भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय नीति ल्याउन लागेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउन राष्ट्रिय नीति ल्याउन लागेको भन्दै उक्त नीतिमा विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग गर्ने बताउनु भएको हो। उहाँले अझै पनि धेरै क्षेत्र विज्ञापन सङ्घको दायराभन्दा बाहिर रहेको भन्दै व्यवसायीहरूको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। मन्त्री रिजालले नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सामानहरू बेच्ने गरे पनि विज्ञापन आउन नसकेको बताउनुभयो। उहाँले त्यसलाई पनि कानुनी दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले विज्ञापनको क्षेत्रमा आफूलाई सबै विषय जानकारीमा नभएको भन्दै व्यवसायीहरूको सल्लाह सुझावको माग समेत गर्नुभयो। मन्त्री रिजालले विज्ञापन व्यवसायीहरूलाई परेको समस्या समाधानका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। सरकारले राष्ट्रिय नीति पनि ल्याउँदैछ। तपाईँहरूलाई चाहिँ व्यवस्थित र तपाईँहरूले अझ सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ। त्यसकारण तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ। तर यो क्षेत्रमा लाग्नु भएको छ, तपाईँहरूलाई धन्यवाद। अझ यसको क्षेत्र पनि अझ तपाईँहरूले बढाउँदै जानुहोला। हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला। बोर्डको अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई सहयोग गरिरहनु भएकै होला र तपाईँहरूको क्षेत्र अझ बढी से बढी अगाडि बढोस् भन्ने पनि मेरो शुभकामना छ। अझ धेरै क्षेत्र तपाईँहरूको दायराभन्दा बाहिर छ जस्तो मलाई लागेको छ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ यो सामानहरू चाहिँ बेच्छन्, तर विज्ञापन चाहिने अझ दिनले चाहिँ त्यति साह्रो सम्भव हुन सकेको छैन उहाँहरूबाट लिन। त्यसलाई पनि कसरी कानुनी दायरामा ल्याएर सरकारले तपाईँहरूलाई अझ मद्दत गर्छ भन्ने चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब योभन्दा बढी म तपाईँहरू सामने बोल्ने अवस्थामा छैन। म तपाईँहरूको विषयमा अझ भविष्यमा चाहिने बुझ्दै जाउँला र तपाईँहरूलाई कुनै बेला पनि तपाईँहरूलाई समस्या पऱ्यो भने मन्त्रालयमा आएर आफ्नो सङ्गठनको तर्फबाट नेतृत्व गर्ने साथीहरूसँग मलाई चाहिने मैले के मद्दत गरिदिन सक्छु र मेरो मन्त्रालयले तपाईँहरूले के मद्दत गरिदिन सक्छ, मेरो विज्ञापन बोर्डको अध्यक्षजीले के तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले निर्धक्कपूर्वक चाहिने मलाई चाहिने भन्न सक्नुहुन्छ। कार्यक्रममा राष्ट्रिय विज्ञापन सङ्घ नेपालका अध्यक्ष धर्मेन्द्र काजी श्रेष्ठले देशभर छरिएर रहेका विज्ञापन एजेन्सीलाई एउटै मालामा गाँसेर सबैको हितका लागि सहकार्य गरेको बताउनुभयो। उहाँले नेपालमा रहेको बेरोजगारी समस्यालाई सम्बोधन गर्न मुलुकमा विज्ञापन उद्योग स्थापना गर्नतर्फ अग्रसर हुनुपर्ने दायित्व सङ्घको रहेको बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काममा केन्द्रित हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा थापाले सरकारको साझा कार्यक्रम सार्वजनिक भइसकेको अवस्थामा अब प्रधानमन्त्रीले परिणाममुखी काममा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकारको साझा न्यूनतम कार्यक्रमलाई संसदमा प्रस्तुत गर्ने परम्परा कायम गर्नुपर्ने बताउनुभयो। साझा न्यूनतम कार्यक्रममा उल्लेख प्राथमिकतालाई सम्बोधन गर्नका लागि सरकार केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। थापाले प्रधानमन्त्री भएर प्रधानमन्त्रीले जस्तो काम गर्नका लागि चुस्त टिम बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्रीको काम कारबाही हेर्दा आत्मविश्वास नभएको, बढी अलमल भएको जस्तो देखिएको तर्क गर्नुभयो। यद्यपि यो भनिरहँदै गर्दा के पनि ख्याल गर्नुपर्छ भने केही समय पहिला पुस 25 गते सदन चलिरहेकै बेलामा बाहिर प्रस्तुत भयो। त्यो बेलामा प्रतिपक्ष दलको तर्फबाट हाम्रा केही साथीहरूले गलत हो भनेर भन्नुभयो। आज हामी सत्ता पक्षमा छौँ, आज हामी यसलाई सही नबनाउँ। हिजो सत्ता पक्षमा हुँदै गर्दा बाहिरकोलाई सही भनेको कुरालाई त्यो गलत थियो भनेर मनन गरौँ र यस्तो सदन चलिरहेको बेलामा यस्ता कार्यक्रमहरू सदनमै प्रस्तुत हुने कुरालाई कम्तीमा एउटा परम्परा बनाऊ भन्ने लाग्छ। यो कार्यक्रममा के छ भन्ने सन्दर्भमा केही साथीहरू भन्छन् यो त निराश लाग्दो छ, निरस छ र निबन्ध जस्तो छ, एउटा इच्छा सूची जस्तो छ। म त्यति धेरै नकारात्मक हुन चाहन्न।
किनकि म नियतमाथि अहिले प्रश्न गर्दिनँ। त्यसरी मैले यसमा 5वटा प्राथमिकताहरू देखेँ। एउटा प्राथमिकता संविधानको कार्यान्वयनका सन्दर्भमा छ, खास गरिकन सङ्घीयताको कार्यान्वयनमा हामीले ढङ्ग पुर्याइरहेका छैनौँ, सुझबुझ पुर्याइरहेका छैनौँ। त्यसैले यसको विकृत अभ्यास भएको हुनाले गर्दा यसमाथि प्रश्नहरू उठेका छन्, यसलाई हामीले सम्बोधन गर्नुपर्छ। अर्को प्राथमिकता सुशासनको छ, भ्रष्टाचारलाई अन्त्य गर्ने सदाचारीको कुरा छ, हाम्रो सेवा प्रवाहको गुणस्तर बढाउने कुरा छ। अर्को स्वाभाविक रूपमा अहिलेको अर्थतन्त्रको बारेमा छ र अर्को सन्तुलित परराष्ट्र नीतिका बारेमा छ। के कुराहरू छुटेका छन्, छुटेको कुराहरू थप्न वा जोड्न मिल्छ भन्ने लाग्छ। केही मान्यजीहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, जुन पहिला थियो महत्त्वपूर्ण थिए ती अहिले किन छुटे भन्ने कुरा मलाई यसमा त्यसलाई जोड्न मिल्ने नमिल्ने ठाउँमा देख्दैन। यद्यपि न्यूनतम साझा कार्यक्रमलाई कसरी लिने भन्ने प्रश्न भने छ। अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो। मेरो लक्ष्य प्रष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो। जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट त्यो दृढता, त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभएन प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। उद्घाटनमा जाने भ्याइएको छ, सम्मेलनमा जाने भ्याइएको छ। अनि मेरो टिमले कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुराहरूलाई हामी एक ठाउँ राखेर हामीले हेऱ्यौँ। वैदेशिक रोजगारीमा जाँदा भएकोलाई दुःख नदिने, एकल अङ्कमा ब्याज दर झार्ने, राजस्व चुहावटमा भएको कुरालाई कडाइका साथ नियन्त्रण गर्ने प्रधानमन्त्रीले दिनुभएका निर्देशनहरू हुन्। हामीले अर्कोतिर घोषणाहरू हेऱ्यौँ भने दलितहरूले 100 वर्षसम्म सम्झने खालको कार्यक्रम म लिएर आउँछु, गोरखकाली रबर उद्योगमा चलाउँछु, शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर म यसलाई सुदृढ बनाउँछु। यो प्रधानमन्त्रीका घोषणाहरू हुन्। निर्देशन र घोषणा यो दुईटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन्, सुधारहरू नभएका होइनन्। समस्या कहाँ छ? त्यो समस्याको सुरुमा पुगेन, समस्याको गाँठमा पुगिएन भने निर्देशनहरू फेरि एकपटक अलपत्र मात्रै हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई स्मरण गराउनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ। दोस्रो कुरा भनेको प्रधानमन्त्रीले मलाई लाग्छ के सोच्नुपर्छ भने प्रधानमन्त्री भनेको अपरेटर पनि हो, सँगसँगै कोअर्डिनेटर पनि हो। प्रधानमन्त्रीले टिम चलाउने हो। प्रधानमन्त्रीहरू भनेका सबै प्रधानमन्त्रीको अङ्गहरू हुन्। यी सबैलाई सँगसँगै लिएर हिँड्न सक्नुपर्छ। प्राइम मिनिस्टर इज द क्याप्टन अफ द सिप भनेर पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभएको जस्तो सबैलाई लिएर जाने हो। त्यसका निम्ति सबैभन्दा पहिला प्रधानमन्त्रीलाई टिम चाहिन्छ। हामीले भारतको प्रधानमन्त्रीको अहिलेको सफलताको बारेमा कुराकानी गर्दै गर्दा के ख्याल गर्दैनौँ भने प्रधानमन्त्रीको लागि सबभन्दा महत्त्वपूर्ण त्यहाँको प्रधानमन्त्रीको कार्यालय छ। त्यो प्रधानमन्त्रीको कार्यालयमा एउटा कर्मचारी पठाउनका निम्ति महिनौसम्म उसको ट्र्याक गरिन्छ, उसको क्षमता हेरिन्छ र उसलाई त्यसपछि प्रशिक्षित गरिन्छ। कतिपय सन्दर्भ हामीले बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको एफिसियन्सी युनिट भन्ने थियो। हामी धेरै महाथिर मोहम्मदको कुरा गर्छौँ, तर के बिर्सन्छौँ भने महाथिर मोहम्मदको कार्यालयमा डेलिभरी युनिट भन्ने थियो। यसरी प्रधानमन्त्रीले आफ्नो टिम बनाएको हुन्छ। त्यो टिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले प्रधानमन्त्री कार्यालयमा गएर हामीले सिंहदरबारमा गएर हेऱ्यौँ भनेदेखि भने प्रधानमन्त्रीको टिम त्यहाँभित्रको खास गरिकन सरकारी टिम जुन छ त्यसलाई हामीले हेऱ्यौँ भने त्यो पनिस्ड टिम जस्तो, सजाय पाएको जस्तो। केही दिन अगाडि मात्र हामीले हेऱ्यौँ सेवानिवृत्त हुन लाग्नुभएको एउटा काबिल एकजना सचिव, अहिले उहाँ त्यसबाट हटाइनुभयो। ठिक छ, सरकारले निर्णय गर्ने हो, तर हटाइसकेपछि कहाँ लानुभयो त भन्दै गर्दा थन्काउनु पऱ्यो, कसैलाई दुःख दिनु परेको अथवा तिमीलाई यतिखेर म धेर ख्याल गरिदिनु भन्नु पऱ्यो भने उसलाई थन्काउनका निम्ति हामी प्रधानमन्त्री कार्यालयमा लिएर जान्छौँ। हामीले यसै गरिकन काम गर्दै गयौँ भने त्यो टिमले रिजल्ट दिन सक्दैन। त्यसैले मेरो आग्रह छ सरकार खास गरिकन प्रधानमन्त्रीले यो बेलामा सबभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ। र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस्। त्यो जम्मा महिनामा 1 दिन 2 दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामको लागि उहाँले त्यसमा लगाउनुपर्छ। तेस्रो कुरा भनेको आज सबैभन्दा हामीले भोगिरहेको कुरा, जनताहरू यति धेरै निराश छन्, यति धेरै आत्तिएका छन् कि यत्रो नयाँ सरकार आएको छ, भर्खर चुनाव भएको छ, यसो हेर्दै गर्दा सब ठिकठाक जस्तो देखिन्छ। यसले उत्साहित बनाउनु पर्ने हो, एउटा भरोसा दिलाउन सक्नुपर्ने हो। म यो दलको कुरा गरिरहेको छैन। केही दिन अगाडि हामी अरू नै दल भएको सरकार पनि देखिरहेका थियौँ। हामी अहिले अरू नै दल भएको सरकार छौँ। या कुनै हामीले एकअर्कालाई दोषारोपण गरेर पनि यसबाट के निस्कन्छ भन्ने मलाई लाग्दैन। समग्रमा नेपालको राजनीतिक प्रणालीसँग हामीहरू सबैसँग एक प्रकारको भरोसा टुटेको जस्तो अवस्था भएको छ। यो बेलामा मलाई लाग्छ प्रधानमन्त्री आफैले यो मसँग कति सङ्ख्या छ, मसँग कति सांसद छन्, मसँग कति समय छ भनेर होइन,
मेरो ठाउँबाट हेर्दै गर्दा मेरो प्रधानमन्त्रीलाई सुझाव छ, प्रधानमन्त्रीले सोच्नुपर्छ। मसँग जम्मा अब 6 महिनाको समय छ। चैतको मसान्ततिर कमन मिनिमम प्रोग्राम आएको छ। म जनप्रतिनिधिको भएर भन्दैछु, असोज समयको समय लिनुहोस्, असोजमा यही संसदमा आउनुहोस् र आफैले प्रस्तुत गरेको कमन मिनिमम प्रोग्रामको आधारमा के उपलब्धि भयो भनेर हामीलाई बताउन सक्ने अवस्था निर्माण गर्नुहोस्। थापाले जनतालाई प्रत्यक्ष अनुभव हुने गरी काम गर्न प्रधानमन्त्रीले कार्यशैली नै परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथ जात्राको प्रक्रिया सुरु भएको छ। जात्राको सुरुवात मानिने महास्नान विधि सम्पन्न भएको छ। शुक्रबार ललितपुरको लगनखेलमा रातो मच्छिन्द्रनाथ देवतालाई स्नान गराइएको हो। चैत्र शुक्ल पूर्णिमाको रात मच्छिन्द्रनाथको मूर्तिमा रहेको प्राण झिकेर चाँदीको कलशमा राख्ने चलन रहेको छ। त्यसपछि मच्छिन्द्रनाथको मूर्तिमा प्राण हुँदैन। प्राणविहीन मूर्तिलाई लगनखेल स्थित महास्नान मण्डपमा लगिन्छ। त्यहाँ चाँदीको कलशमा राखिएको गाईको दूध, घिउ, सक्खर मिश्रित पानीले 4 दिशाबाट स्नान गराइन्छ। यसैलाई महास्नान भनिन्छ। यो जात्रा वैशाख शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। काठमाडौँको हाँडी गाउँमा गहना खोज्ने जात्रा सम्पन्न भएको छ। टुडाल देवीको खटलाई हाँडी गाउँ स्थित गहना पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि पोखरीमा देवीको गहना खोज्ने गरिन्छ। त्यसक्रममा पोखरी बाहिर टुडाल देवीकी बहिनीको खटलाई पनि परिक्रमा गराइन्छ। उक्त अवसरमा भाटबटिनीको मूर्ति टुडाल देवी मन्दिरमा ल्याउने चलन रहेको छ। किम्वदन्ती अनुसार छोरी भाटबटिनीले आमा टुडाल देवीलाई भेट्न जाँदा गोप्य सम्बन्ध रहेका पौडेसँग घुम्न हिँडेकी देखिन्छन्। यसबाट रिसाएकी छोरी भाटबटिनी राति नै फर्किएकी थिइन्। सोही क्रममा हराएको गहना प्रत्येक वर्ष खोज्ने र जात्रा चलाउने चलन रहेको संस्कृतिविदको भनाइ छ। चीनले 2 अमेरिकी संस्थामाथि प्रतिबन्ध लगाएको छ। चीनको विदेश मन्त्रालयले हडसन इन्स्टिच्युट, रोनाल्ड रेगन प्रेसिडेन्सियल लाइब्रेरी र तिनका निर्देशकहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको हो। यससँगै चीनमा विश्वविद्यालय, शैक्षिक तथा अनुसन्धान संस्था र अन्य संस्था तथा व्यक्तिहरूमा 2 अमेरिकी संस्थासँग आदान प्रदान र सहयोग गर्न निषेध गरिएको छ। त्यस्तै यी 2 संगठनका 4 वरिष्ठ प्रतिनिधिहरूलाई चीन प्रवेशमा प्रतिबन्ध समेत लगाइएको छ। चीनको पटक पटकको आग्रह र कडा विरोधलाई बेवास्ता गर्दै अमेरिकाले ताइवानकी नेत्री साई इङ वेनलाई मार्च 29 देखि 31 सम्म र अप्रिल 4 देखि 6 सम्म राजनीतिक गतिविधिमा संलग्न हुने गरी अमेरिकामा ट्रान्जिट दिएको आरोप चीनले लगाएको छ। हडसन इन्स्टिच्युट र रेगन लाइब्रेरीले साईलाई अमेरिकामा ताइवान स्वतन्त्र पृथकतावादी गतिविधिमा संलग्न हुन मञ्च प्रदान गरेको आरोप चीनिया विदेश मन्त्रालयले लगाएको छ। विदेश मन्त्रालयले अमेरिकी संस्थाको यी कदमले चीन सिद्धान्त र चीन अमेरिका संयुक्त विज्ञप्तिका प्रावधानहरूको गम्भीर उल्लङ्घन गरेको जनाएको छ। साथै यसबाट चीनको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई गम्भीर क्षति पुर्याएको आरोप लगाएको छ। विदेश मन्त्रालयले हडसन इन्स्टिच्युटकी प्रमुख सारा मेन्स्टर, इन्स्टिच्युटका अध्यक्ष जोन बाल्टर्स, रोनाल्ड रेगन प्रेसिडेन्सियल फाउन्डेसन एन्ड इन्स्टिच्युटका कार्यकारी निर्देशक जोन ह्युबुस र इन्स्टिच्युटका प्रमुख प्रशासक अधिकृत जोआन ड्रेकलाई पनि प्रतिबन्धको सूचीमा राखेको छ। यो प्रतिबन्धपछि चीनमा रहेका उनीहरूको चल अचल सम्पत्ति र अन्य प्रकारका सम्पत्तिहरू जफत गरिने बताइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले विश्वको अर्थतन्त्र वृद्धि सन् 1990 यताकै कमजोर स्थितिमा रहेको बताएको छ। आगामी 5 वर्षसम्म विश्व अर्थतन्त्र वार्षिक 3% हाराहारी मात्र हुने IMFको प्रक्षेपण छ। यो परिस्थिति हटाउनका लागि विश्व शक्तिबीचको सहकार्य आवश्यक पर्नेमा सहकार्यको परिस्थिति झन् जटिल बन्दै गएको IMFकी प्रमुख क्रिस्टिलिना जोर्जिभाको भनाइ छ। IMFको वार्षिक बैठकका लागि वासिङटन पुगेकी उनले आर्थिक स्थिति कमजोर भएका मुलुकहरूलाई शक्ति राष्ट्रले सहयोग गर्नुपर्ने बताएकी छिन्। कोरोना महामारीपछि अर्थतन्त्रलाई सुधार गर्न र युक्रेन युद्धपछिको स्थितिलाई लयमा फर्काउनका लागि
आइएमएफले ऋणको पुनर्संरचना आवश्यक रहेको बताएको छ। यसका लागि शक्ति राष्ट्रहरूले सहयोग बढाउनु पर्ने कोषको भनाइ छ। गत वर्ष विश्व अर्थतन्त्रको वृद्धि प्रतिशत 3.4% थियो। यो 2 दशक यताकै न्यून हो। सन् 2023मा चीन र भारतको अर्थतन्त्रमा वृद्धि हुने हुँदा त्यसले कुल वृद्धिको आधा प्रतिशत ओगट्ने आइएमएफको भनाइ छ। सन् 2023मा विश्व आर्थिक वृद्धि 3% पुग्दा 90% उन्नत अर्थतन्त्रमा गिरावट आउने आइएमएफको भनाइ छ। केन्द्रीय बैंकहरूले ब्याज दर बढाउँदा यो स्थिति आएको उसको जिकिर छ। कम आय भएका मुलुकहरूको निर्यात क्षण कमजोर हुँदा उनीहरू थप समस्यामा पर्ने आइएमएफले बताएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङ्दी क्लबले फ्रेन्च क्लबलाई पराजित गरेको छ। शुक्रबार ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा मनाङले फ्रेन्च क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। मनाङको जितमा कोफी टिमोथी कुदोले 2 गोल गरे। खेलको 34औं मिनेटमा कोफीले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 52औं मिनेटमा कोफीले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 2-0 को जित दिलाए। जितसँगै मनाङ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मनाङले 6 खेलमा 14 अङ्क जोडेको छ। फ्रेन्च 4 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। त्यस्तै शुक्रबार नै एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा जावलाखेल युथ क्लब र एफसी खुमलटारले बराबरी खेल्दै अङ्क बाँडेका छन्। जावलाखेल र खुमलटारले 2-2 गोलको रोमाञ्चक बराबरी खेलेका हुन्। खेलको 32औं मिनेटमा एनकोटो मोसाबेले गोल गर्दै जावलाखेललाई सुरुवाती अग्रता दिलाएका थिए। तर 35औं मिनेटमा अभिषेक लिम्बुले गोल गर्दै खुमलटारलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 63औं मिनेटमा मेसुके ओलुमौले गोल गर्दा खुमलटार 2-1 ले अघि रह्यो। तर खेलको 86औं मिनेटमा फोडे फोफानाले गोल गर्दै जावलाखेललाई 2-2 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै जावलाखेलले 7 खेलमा 14 अङ्क जोडेको छ। खुमलटारले 7 खेलमा 7 अङ्क जोडेको छ। प्रथम पोष्टबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता चैत्र 28 गतेबाट वैशाख 2 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेलाडीको क्षमता वृद्धि र भलिबलको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। प्रतियोगितामा 3 विभागीय सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश गरी 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतिष्ठानका महासचिव निर्मल आचार्यले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा लीग कप नकआउटको आधारमा आयोजना हुने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। पत्रकार सम्मेलनमा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले प्रतियोगितामा संघले प्राविधिक सहयोग गर्ने बताउनुभयो। उहाँले जुन नेपाल भलिबल संघलाई प्राविधिक जिम्मेवारी टेक्निकल सपोर्टको लागि जुन एसिस्ट गरिदिने भनेर उहाँले हामीलाई भन्नुभएको छ, म त्यहाँतिर प्रकाश पार्न चाहन्छु। र वास्तविक रूपले भन्दाखेरि यो प्रतियोगितामा चाहिँ राष्ट्रिय खेलकुद परिषदको सहयोगमा चाहिँ यो प्रतियोगिता उहाँहरूले चाहिँ आयोजना गर्ने साहस गर्नुभएको छ। म पनि राष्ट्रिय खेलकुद परिषदलाई सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि परिषदले सायद यो 20 लाख रुपियाँ नछुट्याइदिएको भए जुन एउटा नेपालको वीर सपूत हुनुहुन्थ्यो उहाँको नाममा चाहिँ प्रतिष्ठानले प्रतियोगिता सुरुवात गर्ने, राष्ट्रिय खेलकुद विकास गर्ने, भलिबललाई अझ चाहिँ एउटा चाहिँ भनौँ न नगद पुरस्कार खेलाडीलाई दिएर चाहिँ जुन एउटा इच्छा थप्ने काम गर्नुभएको चाहिँ ठुलै काम। अब 20 लाख रुपियाँ त प्रतियोगिता सम्पन्न गर्नु गाह्रो हुन्छ। मलाई लाग्छ उहाँले यो 20 लाख बाहेक अतिरिक्त पनि विभिन्न सङ्घ संस्थाहरू र प्रायोजकहरू खोज्ने क्रममा हुनु जस्तो मलाई लाग्छ र खोजी पनि राख्नु भएको छ होइन। र हामीले के सोच्यौँ भनेदेखिमा यो प्रतियोगितालाई उहाँहरूले यस प्रकारले एउटा देशको वीर सपूतको नाउँमा प्रतिष्ठानले जुन प्रतियोगिता आयोजना गरिराख्नु भएको छ, भलिबल सङ्घ भनेको त खेल भलिबलकै खेल विकासको लागि पर्ने संस्था हो। र सदस्य सचिवले नै मलाई फोन गर्नुभयो, नितिनजी कहाँ हुन्छ भनेर। मैले यसरी भन्नेछु भन्दाखेरि यसरी यो पोष्टबहादुर बोगटीको स्मृति प्रतिष्ठानको लागि एउटा चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने भनेर 20 लाख रुपियाँको छ। नेपाल भलिबल सङ्घले उहाँहरूसँग कोअर्डिनेट गरिदिनु पऱ्यो भन्दाखेरि हामी पनि एकदमै खुसी भयौँ। र नेपाल भलिबल सङ्घमा जुन हाम्रो एउटा कोर टिम छ हामीहरू सँगसँगै बस्यौँ र प्रतियोगितालाई कसरी सद्भावनाले रूपमा आयोजना गर्न सकिन्छ भनेर हामी छलफल पनि गऱ्यौँ, उहाँहरूसँग पनि बस्यौँ। र यो प्रतियोगिता जुन 3 चैत्र 28 देखि वैशाख 2 गतेसम्म सम्पन्न हुन गइरहेछ
नेपाल भलिबल सङ्घको पूर्ण समर्थन हुन्छ र हामी तपाईँहरूलाई सहयोग पनि गर्छौँ र तपाईँहरूले चाहेको गाइडलाइन्स पनि तपाईँहरूले दिन्छौँ। र यो प्रतियोगिताको सन्दर्भमा भन्दाखेरि पहिलो संस्करणको प्रतियोगिता हो, तर पनि जुन उहाँहरूले प्राइज मनी राख्नु भएको छ, दिस इज भेरी गुड बिगिनिङ, भेरी गुड स्टार्ट। पुरस्कार 4 लाख, 2 लाख, 1 लाख र सान्तवना पुरस्कार 50,000 छ। विधागत रूपमा पनि 10,000 र सर्वोत्कृष्ट खेलाडीलाई 15,000 छ। आई थिङ्क जुन हाम्रा थुप्रै सङ्घ संस्थाहरूले प्रतियोगिता आयोजना गरेका छन्, उहाँहरूले 1-2 वर्षपछि 2-3 वर्षपछि जुन पुरस्कारको राशि राख्नुहुन्थ्यो, उहाँले सुरुमै यो प्रतियोगिता चाहिँ एउटा चाहिँ राम्रो होस्, खेलाडीले पनि केही पाउन् भन्ने खालको जुन एउटा उद्देश्य राख्नु भएको छ, दिस इज भेरी गुड। र मलाई अत्यन्तै खुसी लागेको छ कि यो प्रतियोगिता सुरुवात भइसकेपछि यसको कन्टिन्युस रूपमा उहाँले गर्नुहुन्छ। किनभने नारायणजीको बारेबाट मैले धेरै कुरा प्रतियोगिता यो संस्थाको बारेमा थाहा पाएँ। तर यो प्रतियोगिताको खेलाउने चाहिँ जुन हाम्रो चाहिँ इन्भाइटिसको कुरा गर्दाखेरि 3टा चाहिँ विभागको भइहाल्यो। 3टा कसैलाई बनायो भन्दाखेरि अहिले सुरुको स्टार्ट भएको हुनाले 7वटै प्रदेशलाई समेट्न सक्ने अवस्था हुँदैन। अब लुम्बिनी प्रदेशलाई एउटा समेटौँ, किनभने त्यही एउटा चाहिँ उहाँहरूको कार्यक्षेत्र पर्यो। अनि एउटा राम्रो अहिलेको चाहिँ जताततै उपस्थित भएको भलिबलको लागि चाहिँ धेरै ठाउँमा चाहिँ खेलेको अनुभव टिम भनेको चाहिँ गण्डकी प्रदेश हो र अर्को टिम भनेको फारेस्टलाई पनि समेटौँ भन्ने खालको छलफल हुँदाखेरि अहिले 6वटा टिम सहभागी भएका छन्। प्रतियोगिताको विजेताले 4 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुने टोलीले नगद 1 लाख रुपैयाँ प्राप्त गर्दा सान्तवना हुने टोलीले 50,000 रुपैयाँ प्राप्त गर्ने प्रतिष्ठानले जनाएको छ। प्रतियोगिता आयोजना गर्न करिब 52 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलोपटक आधिकारिक चिकित्सक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले डाक्टर अभिषेक राज सिंहलाई क्रिकेट टोलीको मेडिकल संयोजकमा नियुक्त गरेको हो। सङ्घका कार्यवाहक सचिव दुर्गा राज पाठकका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टिमको मेडिकल सम्बन्धी सम्पूर्ण विषयको सहजीकरण गर्ने उद्देश्यले डाक्टर सिंहलाई मेडिकल संयोजकमा नियुक्त गरिएको हो। सचिव पाठकले राष्ट्रिय क्रिकेट टोलीका लागि चिकित्सक नियुक्त भएपछि खेलाडीमा भरोसा वृद्धि हुने विश्वास व्यक्त गरेका छन्। डाक्टर सिंहले आफ्नो अनुभवलाई राष्ट्रिय क्रिकेट टोलीका लागि भरपूर सदुपयोग गर्ने बताएका छन्।